फर्स नेटवर्क हेर्नकै लागि। अब श्रीमती भनेको टिभी हो, हेर्नुस्। अब प्रेमिका भनेको मोबाइल हो। अब घरमा हुँदाखेरि टिभी सँगै रमाइन्छ, अघि अब बाहिर जाँदाखेरि मोबाइल सँग कति मस्ती जमाइन्छ। लु हेर्नुस्, अब टिभी भन्ने कुरा अब हेर्दा सजिलो, हेर्दा मजाको, एकोरो कि हेरिराख्नु पर्यो, कि त सुनिराख्नु पर्यो, झ्याउनै पो हुन्छ त हौ टिभीदेखि त घरि घरि त। अब मोबाइल भनेको त दुई कोरो हुन्छ, हेर्नुहोस्। अब टिभी भनेको एक कोरो, मोबाइल भनेको दुई कोरो। अब यताबाट बोलेको पनि सुन्छ उताबाट, उताबाट पनि सुन्न पाउने, कति रमाइलो जिन्दगी। लु हेर्नुहोस् त, अब टिभी हेर्दा भत्ता मोटो बोकेर हिँड्नु कति गाह्रो हुन्छ, लु हो कि होइन, लु भन्नु। अब मोबाइल भनेको त हेर्दा पनि सानो, चिटिक्कको गोजीमा हग्दा उड्दा बस्दा हो, जता पनि लानु कम्ती सजिलो हुँदैन। लु हेर्नुहोस्, अब टिभी भनेको हेर्नुहोस् सस्तो हुन्छ, थोरै पैसा शुल्कले पनि मजाले हेर्नु पाइन्छ है बसेर। अब मोबाइल भनेको अलिक महँगो हुन्छ, खर्चालु हुन्छ, तर विभिन्न स्किममा आउँछ, हजुरहरूलाई थाहै छ। अब तर एउटा कुरा चाहिँ के भनेदेखि हेर्नुहोस्, बुझ्नै पर्छ महत्त्वपूर्ण कुरा। अब टिभीमा भनेको कुनै भाइरस हुँदैन, हेर्नुहोस् है। अब मोबाइलमा भनेको भाइरसै भाइरस खानी नै हुन्छ। लु अब तपाईँहरू भन्नुहोस्, टिभी रोज्नुहुन्छ कि मोबाइल? म पहिला पुलिसमा भर्ती हुन गएको, हेर्नुहोस्। पुलिसमा भर्ती हुन जाँदाखेरि म 3 महिनामा भर्ती भए, 5 महिनामा हवलदार भए, सालेको सिधै 8 महिनामा त म रिटायर भएला। बाहिर कुरो के भयो भन्दाखेरि, म हवलदार भएपछि पुलिसको ट्रेनिङ पेटोट गुटुङटुङ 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 गरेर ट्रेनिङ गर्दै दौडिरहेको थिएँ। ल भएर दौड्दा दौड्दै जाँदाखेरि तल बा जम्प गरेको, सिधै तल परेछु। ल बा यस्तो हेरे कता गएँ म भनेर, त चारैतिर हेरे पानी छ, भित्तै भित्ता छ, हेरेको त म त कुवामा परेर रहेछु। ल बा अनि त्यो कुवामा कोही आउँदैन लिनलाई, एकचोटि चाहिँ डोरी फालेछ। ल बा कसले हो, यसो माथि हेरेको त पुलिसले रहेछ। ल बा त्यो डोरी तान्दै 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 माथि गएको, माथि गएर अब त्यो पुलिसलाई भने मैले, ओइ केटा राम्रोसँग समात है भनेको। हवलदार जस्तो मान्छेलाई त्यसले भन्यो, हसाब भन्यो, डोरी छोडेछ, फेरि तलै पुगेछु। ल बा अनि त्यस्तै गरेर 3 दिनसम्म म भन्दा जुनियर पुलिस मात्र तान्न आए। ल बा अब त एउटा सोच गरेँ, अब यताउता कतै नहेरिकन माथि चढ्नु पर्यो भने, फेरि डोरी आयो, त्यो डोरी समातेर कुवाबाट माथि आउँदै थिए, तल हेरे माथि हेरेको थिएन। ओ केटा राम्रोसँग समाते है भन्ने आवाज आयो। ल बा यसरी माथि हेरेको त को हो भनेर इन्सपेक्टर साहब रहेछन्, मैले पो डोरी छोडेर हस्याप भनेछु, फेरि तल परेछु। ल बा त्यही बाट मेरो त कन्ज्या यतै दुख्ने, कन्ज्या उतै दुख्ने, कन्ज्या यतै दुख्ने भएछ। ल बा साह्रै गाह्रो भयो। एकचोटि एउटा मान्छेले अर्काको श्रीमतीलाई उत्यो गरेछ, के को जोक सिधिया छैन, देखिनु लगेछ। अनि त्यही बेलामा श्रीमतीको श्रीमान चाहिँ पछ्याउँदै पछ्याउँदै गएछ, अनि त्यहीँ अन द स्पोट उसले चाहिँ ढुङ्गे हात पक्राउ गर्यो, अनि जेटिङमा चाहिँ त्यो बोयफ्रेन्डलाई श्रीमानले पिट्न थालेछ। अनि श्रीमतीले भनेछ, पिट्नु यसलाई अझै पिट्नु, आफ्नो श्रीमती पनि घुमाउन लाँदैन, अर्काको श्रीमती पो घुमाउन हिँड्छ, यसलाई अझै पिट्नु भनेपछि चाहिँ त्यो बोयफ्रेन्डले पनि पिट्न थालेछ। अनि पिट्न थालेपछि फेरि त्यो महिलाले अगाडि बढेर भन्नुभएछ, पिटो यसलाई पिटो, अझै पिटो, आफू पनि श्रीमतीलाई घुमाउन जानु छैन, अर्काले घुमाएको पनि देखिसक्दैन। कसो लाग्यो, केही बुझ्यो भए त मारिदिने। योभन्दा 2 वर्ष अगाडि मेरो एउटा केटीसँग लभ परेको थियो, हेर्नुहोस्।
लभ गर्दाखेरि मैले त्यो केटीलाई धेरै मन पराउँथेँ, तर त्यो केटीले चाहिँ मलाई कहिल्यै मन पराउँथेन। अनि मैले एक दिन सोचेर यसलाई आई लभ यु भन्नै पऱ्यो भने, अनि आई लभ यु लेखेर म्यासेज पठाएँ। उसले म्यासेजको रिप्लाई गरिने, अनि एउटा म्यासेज पठाएँ सुरुमा, प्रिय यति बेला तिमी सुतिरहेकी छौ भने तिम्रो अलिकति मिठो सपना पठाइदेऊ प्रिय भने, त्यसको रिप्लाई आएन। अनि अर्को म्यासेज पठाएँ, प्रिय तिमी यति बेला हाँसिरहेकी छौ भने तिम्रो अलिकति मिठो मुस्कान पठाइदेऊ प्रिय भनेर पठाएँ, त्यसको पनि रिप्लाई आएन। अनि अर्को म्यासेज पठाएँ, प्रिय यति बेला तिमी रोइरहेकी छौ भने तिम्रो अलिकति मिठो आँसु पठाइदेऊ प्रिय भने, अनि केटीले बल्ल लास्ट रिप्लाई गरे, अनि ओहो यो म्यासेज त पक्कै पनि आइल भनेर स्वीकार गरेर आएछ भनेर म चट्ट बाथरुममा गएर नुहाइधुवाइ गरेर फ्रेस गरेर बाहिर आएँ। बाहिर आउँदाखेरि मैले मोबाइलको म्यासेज हेरेँ, केटीले के लेखा रहेछ भने, प्रिय यति बेला म टोइलेटमा छु तिम्रो अलिकति के पठाइदिउँ भाइ। कोही हाँस्दैनन्, म आफै हाँस्छु। हजुरको कुरो के परेछ भन्नुहोला भने, पागल खानामा एउटा भातमा र पागलले एउटा चक्कु भेटेछ हेर्नुहोस्। ठ्याक्क त्यही बेला चाहिँ नियमित जाँच गर्नको लागि डक्टर साहब आउनु भएछ। त्यो पागलले चट्ट चक्कु उठाएछ, डक्टर डराएर भाग्न थाल्नु भएछ। अगाडि डक्टर पछाडि पागल, हातमा चक्कु लिएको छ, कुदेका छन् कुदेका छन् कुदेका छन्। डक्टर चिच्याइरहेको छ, बचाऊ मलाई बचाऊ। पागल पछाडि चक्कु लिएर दौडिरहेको छ दौडिरहेको छ, डक्टर अगाडि दौडेका छन्। भाग्ने जति ठाउँ सबै भागिसके भागिसके भागिसके, लास्टमा भित्तामा पुगेर डक्टर, अब यो पागलले आज मलाई मार्ने भयो, मेरो ज्यान खतम भयो भनेर 33 कोटी देउता सम्झिन थालेछन्। त्यही बेला पागलले डक्टरको हात च्याप समात्यो र भन्न थाल्यो, डक्टर अब त लखेट मेरो भागी पालो रे। एकचोटि श्रीमान् र श्रीमती नगरको जाँदोमा उत्यो भएछ जेटिङ जेटिङ, अनि जेटिङमा गएर त्यो चत्र उता हिमाल हेरेर गफ गर्न थालेछन्। अनि त्यही बेलामा श्रीमती चाहिँले श्रीमानलाई सोधेछन्, म मरेँ भने तपाईँ के गर्नुहुन्छ भनेपछि श्रीमानले भनेछ, म तिमी मऱ्यो भने असाध्य धेरै रुन्छु। भनेपछि श्रीमतीले भनेछ, एकचोटि रोएर देखाउनुहोस् त। भनेपछि श्रीमानले भनेछ, तिमी पनि एकचोटि मरेर देखाउँछ। हो अब दर्शनै हो, दर्शनैले भन्छ, दर्शनैले के भन्छ त भन्दा जोक्स भन्छ। तारबाट एकजना मान्छे सहरमा घुम्न आएछन्, सहरमा घुम्दै जाँदाखेरि मिठाई पसलमा पुगेछन्। मिठाई पसलमा पुगेपछि उनलाई मिठाई खान मन लागेछ, त्यही भएर जेरीमा आएछन्। जब जेरीमा आए, जेरी खाइसकेपछि एकदम मह जस्तो गुलियो भएछ, अनि उनलाई चाहिँ साह्रै कौतूहल भएछ, यत्रो मह कसरी जम्मा भयो कसरी जम्मा भयो भनेर साहुजीलाई सोधेछन्। साहुजी दुलो नै सुलो, यत्रो मह कहाँबाट उल्यो? साहुजी छक्क परेछन्। एक दिन है सासु बुहारी बसेर मजाले खाना खाँदै रहेछन्। खाना खाँदा खाँदै सासुको भातमा चाहिँ ढुङ्गा परेछ। सासु झनक्क रिसाउँदै बुहारीलाई गाली गरेछिन्, होइन के हो तेरो दुई दुईवटा आँखा फुटबल खेल्न गएको थिए, भएको यति चामलमा पनि तैँले तेरो दुई दुईवटा भएका आँखा फुटबल खेल्न गएको थिए, चामलमा भएको ढुङ्गा निकाल्न सकिनस् भनिछन्। बुहारीको पालो पनि झनक्क रिसाउँदै, होइन के हो तिम्रा चाहिँ 32-32 भएको दाँतको के काम, जाबो यति ढुङ्गा तिम्रा भएका ती 32-32 दाँतका चाहिँ के काम, जाबो दुईटा ढुङ्गा नै चपाउन सक्दिनौ। चुनाव ठाउँ ठाउँमा हुने, जहाँ पनि चुनाव हुने अचेल, फेरि चुनाव भनेपछि ठ्याक्कै सम्झेँ मैले। हाम्रो छिमेकमा के भएछ भने, एकजना हजुरआमा भोट हाल्न जानुभएको, भोट हाल्न जाँदाखेरि छिमेकै एकजना मान्छे चुनाव उठेको, उसैलाई भोट हाल्छु भनेर कन्फर्म भएर जानुभयो, गएर मतपत्र पनि लिनुभयो, यता नङ पनि लाउनुभयो, ल्याप्चे पनि हान्नुभयो, सब गरेर भोट हाल्न रेडी हुनुभयो। यसो हेर्नुहुन्छ मतपत्रमा फोटै छैन, जसलाई भोट हाल्नुपर्ने उसको फोटै छैन, गुटु मुटु पारेर साइडमा फ्याँकेर फुत्त बाहिर निस्किनुभयो। निस्केपछि उम्मेदवारको मान्छेले सोध्नुभयो, आमा भोट दिनुभयो? कहाँ दिनु भोट, ढाँट्छौ बुढी मान्छे भनेर जिस्क्याउँछौ, मान्छेको फोटो खोज्छु छैन, झुक्याउनु यसरी बुढा मान्छेलाई? जङ्गिनु भएछ। अनि त्यसपछि उहाँले भन्नु, होइन नि उहाँको चुनाव चिन्ह थियो नि त, त्यो चिन्हमा भोट हाल्ने हो नि त। ए फोटो हुँदैन? हुँदैन नि आमा, बित्यास एक भोट छु आमा। श्रीमतीको फोन, घरमा छोरो रोयो रे, अनि तपाईँको छोरो रोइरहेको छ,
हाँसिरहेको छ भने चाहिँ मेरो छोरो हाँसिरहेको छ, रोइरहेको छ भने चाहिँ तपाईँको छोरो रोइरहेको छ। हाम्रो समाजको तरिका हेर्नुहोस् हाल्दै, तपाईँको पनि त्यही हो नि, या कराउने भाइ आउँदाखेरि त तेरो छोरो भन्नुहुन्थ्यो सालदाईले भाउजूलाई, अनि फेरि छोराले राम्रो डिभिजन ल्यायो भने चाहिँ मेरो छोराले डिभिजन हानो, फेरि गफ। हाललाईको पनि पारा सबैको यही हो। एउटा रमाइलो कुरा चाहिँ के छ भने, मेरो छिमेकमा प्रसङ्ग चल्दै जाँदाखेरि एकजना आन्टीले भन्नुभयो, मेरो पेवा केही छैन, मेरो पेवा केही छैन। भनेपछि आन्टीको छोराले भन्नुभयो, होइन मम्मी पेवा नभएर के भयो त, अनि बुवाले कमाएको सबै तपाईँलाई नि ल्याएर राख्न दिनुहुन्थ्यो त। भनेपछि छोरीले फ्याट्ट भनिन्, त्यति मात्रै कहाँ हो र दाई, यो घरै मम्मीको नाममा छ नि, बुवा त यत्रो वर्ष काम गरेर पनि सुकुम्बासी हो खास। फर्सी नेटवर्क हेर्नकै लागि।